गुरुदेव महाराज जी को जय। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवामि युगे युगे। एक ओमकार शतनाम कर्ता पुरुष निर्भव निर्वैर अकाल मूर्ति अंजुनि सैभं गुरु प्रसादी जपु। बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि। ओम नमो तस्य भगवतो अरहतो सम्मा sambuddhasa. Blessed are those who are pure in heart, for they shall see God. परम पूज्य श्री सद्गुरुदेव महाराज जी को जय। पूजनीय सबै सन्त महात्माहरूको जय भगवान अनि भक्तहरूको जय। आजको यो साप्ताहिक सत्संगमा अनि कृष्ण जन्म अष्टमीको शुभ उपलक्ष्यमा विश्वभरिका जति पनि भगवत भक्तजन सम्मिलित हुनुभएको छ उहाँहरूलाई मेरो सादर जय श्री सच्चिदानन्द। र हामी संसारमा जन्म लिएर आइसक्यौं मानव शरीरमा र मानव शरीरमा आइसकेपछि दुई कुरो विगतका जति पनि सन्त महात्मागणहरू हुनुहुन्थ्यो वीर पैगम्बरहरू हुनुहुन्थ्यो अवतारवादी महान पुरुषहरू हुनुहुन्थ्यो उनीहरूले विश्लेषण गरेर जीवनलाई विश्लेषण गरेर हेर्दाखेरि दुई कुरोलाई उहाँहरूले मानव समाजको अगाडि राखे कि बडो भाग्य पाइन्छ सत्संग बिना प्रयास भवभङ्ग। सत्संग भन्ने कुरा बडो भाग्यले मात्रै पाउँदो रहेछ भनेर हामीलाई बताउनु भयो। अन्त अरु के भन्यो भन्दाखेरि बडे भाग्य मानुष तन पायौं, बडे भाग्यले मानुष तन पायौं सुर दुर्लभ सद ग्रन्थले गायो। बडो भाग्यले मात्रै यो मनुष्य शरीर हामीलाई प्राप्त हुँदो रहेछ जो सुर दुर्लभ। सुर भनेको देवता, देवतालाई पनि यो दुर्लभ रहेछ। र दुईटा कुरा हामीले संसारमा बहुत भाग्यले पाउँदैछौँ। विगतका सन्त महात्माले यो भनेन कि बडे भाग्यले तिमीले चाहिँ शाखा सन्तान पाउँछौ, बडो भाग्यले तिमीले यहाँको धन सम्बन्धी पाउँछौ भन्नु भएन। तर के भने दुईटा कुरा मनुष्य शरीर र सत्संग। त मनुष्य शरीरको बारेमा हामीले एकछिन चर्चा गरेर हेरौँ कि यो मनुष्य शरीर हामीले जुन चाहिँ पायौँ कि एक्सिडेन्टली हामीले पाएको हौँ अर निरुद्देश्य संसारमा बाँच्ने अनि तत्पश्चात यहाँ बाँचिसकेर जब हाम्रो आयु पुरा हुन्छ एक्सिडेन्टली हामी यो संसारबाट जाने कि मनुष्य शरीरको कुनै उद्देश्य छ। यदि मनुष्य शरीरको उद्देश्य छ भनेदेखि त्यो उद्देश्य के हो एउटा विचार म हजुरलाई राख्न चाहन्छु। बजारमा जान्छौँ हामी, बजारमा गएर हामीले एउटा चम्मच किन्छौँ। चम्मच, त्यो चम्मच किन्नको लागि हामीले सोच्छौँ कि चम्मचको कति पैसा भनेर हामीले सब्जीलाई सोध्छौँ, दोकानदारलाई सोध्छौँ। मोलतोल गरेर हामीले चम्मच लिएर आउँछौँ घरमा। त्यो एउटा चम्मचको उद्देश्य छैन। त्यो एउटा चम्मचको उद्देश्य बिना हामीले किनेर लिएर आयौँ घरमा होइन। त्यसको उद्देश्य छ। त्यसले हामी चिया चलाउँछौँ, त्यसले हामी मसलाहरू चलाउँछौँ, त्यसले हामीले अनेक
जुन चाहिँ डाडु र पन्युले गर्न नसक्ने काम चम्मचले हामीहरूले काम चलाउँछौँ, त्यसको उपयोग गर्छौँ। त भनेपछि यत्रो यो ठुलो मानव शरीर, सुर दुर्लभ शब्द ग्रन्थले गायो, सुर दुर्लभ देवताले पनि नपाउने शरीरको उद्देश्य के हो त? मैले अघि नै भनिहालेँ कि उद्देश्य बिना यो शरीरको सृष्टि भएको छैन। र यो जुन चाहिँ मानव शरीर छ, हजुरलाई म अर्को एउटा विचार राख्न चाहन्छु। बजारमा जान्छौँ हामी, टिभी किन्छौँ, वासिङ मेसिन किनेर लिएर आउँछौँ, अनेक प्रकारको हामीहरूले भनौँ न क्यामेरा किनेर ल्याउँछौँ। त हामीले त्यसको लागि केही दाम दिन्छौँ र उनीहरूले भन्छ कि यसको यति वारन्टी हो है, यसको यति ग्यारेन्टी हो है। अनि त्यो वारन्टी र ग्यारेन्टीको पर्चा त्यो पनि लिएर आउँछौँ, हामीले कुपन पनि लिएर आउँछौँ। र एउटा रेडियो किन्नुको निम्ति पनि हामीले डिपोजिट गऱ्यौँ, एउटा टिभी किन्नको निम्ति पनि हामीले डिपोजिट गऱ्यौँ, एउटा वासिङ मेसिन किन्नलाई हामीले डिपोजिट गऱ्यौँ, एउटा गाडी किन्नलाई पनि हामीले डिपोजिट गऱ्यौँ। र यो मानव शरीरलाई पाउनुको निम्ति हामीले के डिपोजिट गऱ्यौँ, कहाँ डिपोजिट गऱ्यौँ? त के हो भन्दाखेरि यो मानव शरीर जुन हामीले पाएको यो के हो त भन्दाखेरि यो एउटा मौका हो, अपर्च्युनिटी हो। लख 84 ब्रह्मदिया मानुष जन्म पायो, अब तो नाम सम्हाल्ने प्यारे वो दिन नेडे आयो भनेर गुरु नानक साहबले भन्नुभयो। लख 84 मा भ्रमण गर्दा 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 अनेक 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 युनिबाट हामी गुज्रिँदै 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 गएर अहिले यो स्टेजमा आएर, यो अवस्थामा आएर हामीले मनुष्य शरीर पायौँ। त यो मनुष्य शरीरको भ्यालु चाहिँ के हो भनेर कसले बताइदिने त हामीहरूलाई? त त्यस समय हामीलाई एक चैतन्य महान पुरुषको, एक बुद्ध पुरुषको, एक महान पुरुषको हामीलाई जिन्दगीमा, हाम्रो जीवनमा हामीलाई आवश्यकता हुन्छ, जसलाई हामीले सद्गुरुदेव महाराजजी भनेर भन्यौँ। सद्गुरुदेव भनेको, सद भनेको सत्य, गुमाने अन्धकार रुमाने प्रकाश। जुन महान व्यक्तित्वले, जुन महान पुरुषले हामीलाई यो भवसागरबाट हातमा पक्रेर यो उद्देश्य, यो बाटो हो तेरो, यो बाटो जाने भनेर त्यो हामीलाई प्रकाशको बाटो, त्यो मुक्तिको बाटो, त्यो मोक्षको बाटो देखाइन्छ। उनी महान पुरुषलाई नै हामीले सद्गुरुदेव महाराजजी भनेर भन्यौँ। र सद्गुरुदेव महाराजजी के हो त वास्तवमा? अलिकति त्यसको पनि हामीले चर्चा गरेर हेर्यौँ। बाइबलमा के लेखेको छ भन्दाखेरि एन्ड द वर्ड बिकेम फ्लेश भनेर भन्यो। एन्ड द वर्ड बिकेम फ्लेश, जो शब्द थियो त्यो शब्द मानव शरीरमा अवतरण भयो। त्यो शब्दको बारेमा सेन्ट जोनमा सर्वप्रथम प्रत्येक पहिलो पंक्तिमा के लेखिदियो भन्दाखेरि इन द बिगिनिङ वाज द वर्ड, द वर्ड वाज विथ गड एन्ड द वर्ड वाज गड भने आदिमा शब्द थियो, शब्द परमेश्वरसँग थियो अनि त्यो शब्द नै परमेश्वर थियो। त्यो परमेश्वरको जुन शब्द थियो त्यो के हो? आफै आफमा शुद्ध एनर्जी थियो, शक्ति थियो, किनकि शक्ति बिना संसारमा केही पनि सृष्टि हुँदैन। त्यो शक्तिलाई विगतका महान पुरुषहरूले, त्यो शक्तिलाई विगतका पीर पैगम्बरहरूले, ती शक्तिलाई विगतका सन्त महात्माहरूले जब आफूभित्र त्यो कुरोलाई साक्षात्कार गरे, रियलाइज गरे, त्यति बेला उनीहरूको मुखारविन्दबाट अनायासै निकै या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, हजुर त शक्ति हुनुहुँदछ, आदि शक्ति हुनुहुँदछ, जगत जननी हुनुहुँदो रहेछ भनेर हामीले त्यो शब्दलाई जो मेनिफेस्ट गरेको थियो उसलाई हामीले के गर्यौं? पुकार गर्यौं। आज संसार
आजको युगलाई आज हामीले के भन्दैछौँ, यो युगलाई एटोमिक एज भन्यौँ या त कम्प्युटर एज भन्यौँ, द एज अफ टेक्नोलोजी भनेर भन्यौँ हामीहरूले। तर यतिको सबै कुरो हुँदा हुँदै आज हामीलाई हाम्रो जीवनमा सत्सङ्गको खाँचो छ, आवश्यकता छ। त सत्सङ्ग के हो? अलिकति यस बारेमा चर्चा गरौँ। सत्सङ्ग के हो? त म भन्छु सत्सङ्ग भनेको प्रकाश हो, प्रकाश। जब अन्धकार हुन्छ संसारमा, जब मानव समाजले बाटो पाउँदैन, सूर्य चम्किरहेको छ, चन्द्रमा चम्किरहेको छ, सारा संसारमा असंख्यौं लाइट बलिरहेको छ, तर पनि मानव मनको अन्धकार गएन। त त्यति बेला मानव विक्षिप्त भयो। आज मानव नभएर आज के भयो? मानव दानवतालाई प्राप्त भयो। त्यति बेला आज म के भन्न चाहन्छु भने भन्दाखेरि, जब जब पनि हुन्छ धर्मको हानि, बढ्दछ असुर अधम अभिमानी, तब तब धरि प्रभु मनुष्य शरीर हर्दछ कृपानिधि सज्जनहरूको पिर। कृष्ण भगवानले भनेको यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। जब जब पनि त्यो धर्म, कुन धर्म भन्दाखेरि त्यो हो मानव धर्म। आमाको गर्भमा थियौँ हामीसँग त्यहाँ धर्मशास्त्र थिएन, हामीसँग चर्च, गुरुद्वारा, गुम्बा र देवालय थिएन, हामीसँग भाषा पनि थिएन। तर पनि हामी त्यहाँ बाँचिरहेको थियौँ, हाम्रो सबै दशम इन्द्रिय पनि बन्द थिए। आँखा बन्द थियो, नाक बन्द थियो, मुख बन्द, सबै हाम्रा जति पनि इन्द्रियहरू थिए सबै बन्द, तर पनि हामी बाँचेको थियौँ। त त्यो हामी कसरी बाँचेको थियौँ त? त्यहाँ भन्दाखेरि हामीसँग त्यति बेला त्यहाँ हामीसँग प्राण थियो, प्राण, यो प्राण शक्ति, जसको बारेमा हाम्रा विगतका सन्तहरूले त्यो महान शक्तिलाई, त्यो सुपर कन्सियसनेसलाई, त्यो प्योर ऊर्जालाई जानेर के भनेदेखि तुम हो एक अगोचर सबके प्राणपति। ईश्वर तपाईँ त अगोचर हुनु रहेछ। गोचर भनेको आँखाले देख्नु, तर अगोचर भनेको आँखाले नदेख्नु। सबके प्राणपति भन्यो। हिन्दू के प्राणपति, मुस्लिम के प्राणपति, पशु के प्राणपति, नवचर के, सबके प्राणपति भनेर भन्यो। अन्त त्यो प्राणपतिलाई जान्नु नै के रहेछ? त्यो रहेछ धर्म। नभए कृष्ण भगवानले कुरुक्षेत्रमा अर्जुनलाई किन भन्नु पर्यो कि अर्जुन सर्वान धर्म परित्यज्य मामेकम शरणं व्रज। सबै धर्मलाई छोडिदिए अर्जुन, मेरोमा आइज, मेरो शरण पर, म तँलाई सबै पापहरूबाट मुक्ति गराएर तँलाई म मोक्ष दिन्छु भनेर भन्यो। त त्यति बेला कुनै भगवान कृष्णको अगाडि जो अर्जुन थियो, अर्जुन पनि कुनै धार्मिक परम्परामा त हुर्केकै थियो, ऊ पनि धार्मिक थियो। तर जब परेको बेलामा उसलाई त उसको धर्मले साथ दिएन। त त्यति बेला उसलाई केले साथ दियो भनेर भन्दाखेरि भने कि अध्यात्मवादले, अध्यात्मले। त अध्यात्म के हो भनेर भगवान कृष्णलाई अर्जुनले प्रश्न गर्दा, के हो हजुर यो अध्यात्म भनेको के हो? पहिला त्यसलाई म जान्न चाहन्छु भन्दाखेरि आफ्नो आत्मालाई जानेर त्यसको अध्ययन गर्नु अध्यात्म हो। त आज युगमा विज्ञानले ठुलो उपलब्धि गरेको छ, तर मान्छेको मानवको मनमा शान्ति छैन। फेसिलिटी पाएको छ, टेक्नोलोजीले हामीलाई, हिजो हामीसँग गाडी थिएन, पैदल जान पर्थ्यो, आज गाडी छ, हामी 5 दिनको बाटो 2 घण्टामा पुग्छौँ। हवाई जहाज छ, वर्षौं लाग्ने हामी 5-6 घण्टामा हामी पुग्न सक्छौँ। दिएको छ साइन्सले हामीलाई धेरै उपलब्धि। तर बालकृष्ण सम जस्ता त्यस्ता पराकाष्ठकार, जो एक साहित्यकार, एक अनेक प्रकारको सर्वगुण सम्पन्न एक व्यक्तित्वले के भन्नुभयो भन्दाखेरि
ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ। ज्ञान मर्दाखेरि हाँसेर मर्छ अरे, तर विज्ञान मर्दा रोएर मर्छ अरे विज्ञान। किन भन्दाखेरि जुन वैज्ञानिक उपलब्धिद्वारा एटमलाई जानेर एटम बम बनायो, न्युक्लियसलाई जानेर न्युक्लियर वेपन बनायो, त्यो फुट्दाखेरि के मान्छे हाँसेर मर्छ? मर्दैन नि। आज हामी देखिरहेका छौँ सारा संसारमा त्राइमाम भइरहेको छ। पहिलाका सुरदास सन्तले हामीलाई पहिल्यै नै चेतावनी दिएको थियो कि रे मन धीरज क्यों न धरै, किन हे मन तो किन चाहिँ शान्त हुँदैनस्? संवत 2000 के ऊपर ऐसा युग परै, संवत 2000 को माथि चाहिँ यस्तो युग छ है, पूर्व पश्चिम उत्तर दक्षिण 14 दिशा काल फिरै, अकाल मृत्यु जगमाही व्यापी प्रजा बहुत मरै, काल ब्याल से वही बचेगा जो हंस का ध्यान धरै भनेर पहिल्यै हामीलाई बताएर जानु भएको छ। भनेको मतलब उहाँहरूले त्यति बेला नै अहिलेको युगलाई देखिसकेको थियो के हुन्छ भनेर, र हामीलाई त्यो प्रकारले पहिले नै चेतावनी दिएर पनि जानु भएको थियो। आज हामीले अहिलेको यो कोभिड-19 लाई हेर्नुहोस्, संसारभरि व्याप्त भइदियो। यो कसैले रोक्न सकेन। अब बिस्तारै बिस्तारै अब त अलिकति कन्ट्रोल हुँदैछ। त्यो बुसान सहरमा चाइनामा जब एउटा चाइनिजले चमगादर त्यो चमेरालाई खायो नि, भक्षण गरे भनौँ, बुहान सहरमा, त्यो चमेरा मलाई लाग्छ, मेरो आफ्नो विचार कि त्यसको अन्तरात्मा बहुत रोएको थियो होला। यति साह्रो रोएको थियो होला कि उसको त्यो अन्तरात्माले गर्दाखेरि आज उसकै पखेटा जस्तो सारा संसारले यहाँ लगाउनु पर्यो। चमेराको जस्तो चमेरा हेर्नुहोस् त, ठ्याक्कै चमेरा छैन मास। टु एभ्री एक्सन हेज अपोजिट इक्वल रिएक्सन। क्रिया र प्रतिक्रियाको सिद्धान्त अनुसार के भयो भन्दाखेरि आज उस रोएको हामीले पनि लगाउनु पर्यो, सारा संसारले पश्चाताप गर्नु पर्यो। यस्तो भयो कि यति साह्रो हामीले पाप गरिरहेछौँ कि भन्थ्यौ नि पहिला बुढापाकाले, यति साह्रो पाप गरे मुखै देखाउनु लाजमर्दो भने आज मुख छोप्नु पर्यो सारा संसारले। भनेको मतलब के भन्दाखेरि त्यस समय जब संसार त्राहिमाम हुन्छ, त्यो जसले यो प्रकृतिलाई सृजेको छ, बनाएको छ। प्रकृति भनेको के हो? प्र भनेको प्रभु, कीर्ति भनेको उसको कीर्ति, प्रकृति उसले बनाएको, उसले सृष्टि गरेको। जब उसले त्यसलाई ध्वंस भएको समयमा ध्वंस भएको उसले देख्न सक्दैन। आफ्नो मालीले दुःख गरेर बनाएको बगैँचालाई कसैले आएर फाँडेर देख्छ। त्यति बेला भने कि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, संसारमा महान पुरुष आउनु पर्छ, उसले दिएको वचन उहाँले पुरा गर्छ। तर यो कुरा अहिले के भयो भन्दाखेरि हजुरको सबैले धर्मको बारेमा चर्चा गरे, विवेचना गरे, हामीले धर्मको बारेमा पढेर सुनाए पनि, व्याख्यान गरे, त्यसको वाचन गरे। तर एउटा कमी के भइदियो धर्ममा भन्दाखेरि वेदको भेद के हो? चारवटा वेदको भेद के हो? धर्मको मर्म के हो? र आज हामीलाई रामायणको राम कसैले देखाइदियो, गीताको कृष्ण कसैले देखाइदियो, गीताको गीतलाई हामीलाई कसैले बताइदियो। जो एउटा कुरा के छ भन्दाखेरि हामी सबैसँग आफ्नो आफ्नो घर छ, घरको राखन धरन, जसलाई हामी राखन धरन भन्छौँ, त्यो घरको मालिकलाई मात्रै थाहा हुन्छ कि त्यो चिज मैले यहाँ राखेको छु है भनेर। जस्तै घरको लाल पूर्जाहरू, सुनको गहनाहरू कहाँ राखिएको छ, त्यसको एउटा निर्दिष्ट एउटा जग्गामा हामीले राखेको हुन्छौँ। र
जबसम्म त्यो मालिकले त्यसलाई देखाउँदैन तब हामीलाई थाहा हुँदैन। त्यस्तै प्रकारले यो मानव शरीरमा पनि ईश्वरले भगवानले कुन बहुमूल्य चिज भित्र राख्नु भएको छ हामीलाई थाहा छैन। आज भनौँ न यो शरीर त छ मेरो शरीर भनेर भनिरहेको छौँ, एउटा मुटुको के भयो भने हामी डक्टरकोमा कुद्नुपर्छ, किनभने मुटु यी छ र हामीलाई थाहा छैन कि मुटु कहाँ छ, मुटु के भइरहेको छ हामीलाई थाहा हुँदैन। डक्टरकोमा कुद्नुपर्छ हामी। डक्टरकोमा गएर डक्टरले त्यहाँदेखि हामीहरूलाई त्यसको निदान निकालेर इन्जेक्सन लगाएर हुन्छ कि अपरेसन गरेर, त हामी भित्रको चिजलाई नै हामीलाई नै ज्ञान छैन। त भन्यो नि भगवान बुद्धले भन्नुभयो अज्ञानता नै दुःखको जड हो, अज्ञानता नै दुःखको जड हो। त किन भन्दाखेरि अज्ञानी हुनु नै अगाडि झारपात सबै त यो जति झारपातहरू जन्ने यिनीहरू औषधिहरू हुन्, तर हामीलाई ज्ञान छैन, पेट दुख्छ ज्ञान छैन, त्यो त दुःखको कारण भयो नि। त भनेको तात्पर्य के भन्दाखेरि सन्त महात्माहरूले, पूजनीय सन्त महात्माहरूले हामीहरूलाई के गर्नुभयो भन्दाखेरि युग युगदेखि अहिलेको युगमा मात्रै होइन, जब जब पनि सन्त महापुरुष संसारमा आए, सन्त महात्माको त्यो जुन चाहिँ सन्त महात्माको त्यो जमात जुन चाहिँ छ पहिला सतयुगदेखि अहिलेसम्म, ती सन्त महात्माहरूले नै जब यो भवसागर रूपी संसारबाट मान्छेलाई अहिलेसम्म पनि आफ्नो निर्दिष्ट स्थान गन्तव्यमा पुर्याउनुको निम्ति घर, आफ्नो कुल कुटुम्ब, आफ्नो सबै कुरोलाई परित्याग गरेर पहेँलो वस्त्र लगाएर आएर आज हामीलाई मार्गदर्शन गरिरहनु भएको छ। त धेरै कुरो हो कि हामी आएको थियौँ, क्रिया र प्रतिक्रियाको सिद्धान्त एकले जानुपर्छ, जसलाई चाहिँ भनेको वान वे टिकट। द डे विल कम, द्याट डे विल कम, सुनर र लेटर द्याट डे विल कम वेन विल गो। हामी त्यो बाटोमा जानुपर्छ, एकतर्फी टिकट लिएर हामी फर्केर आउँदैनौँ। त्यो एकतर्फी टिकट, वान वे टिकट लिएर हामी जानु छ, त त्यसको लागि हामीसँग अहिलेसम्म के बन्दोबस्त? हामीसँग केही पनि बन्दोबस्त छैन। त के भन्दाखेरि यो युगमा, प्रत्येक युगमा जब ती महान पुरुष संसारमा पञ्चभौतिक शरीर लिएर आउनुभयो, त्यति बेला रामगीतामा लेखेको छ कि लीला मेरो भनी सुनिकन तरुण यो लोक संसार भनी, यो तरुण लोकको निम्ति लोकैका हितका निमित्त भगवान मानिस शरीरका बनी भनेको रहेछ त। अघि भन्यो एन्ड द वर्ड बिकेम फ्लेश, लीला गर्नुभयो र वृद्धहरूले जो गर्थे आसो गरी सतकामे बिताउनु भयो, बाधा सबैको हरि, सबैको बाधा हरिदिने हुनाले उहाँलाई हामीले हरि भनेर भन्यो, ईश्वर भनेर भन्यो, स्वरमा बसिदिने हुनाले। त यहाँ कुरो के छ भन्दाखेरि यो युगमा हामी मनुष्य शरीरमा आएको छौँ। यो मनुष्य शरीरमा आएपछि हाम्रो एउटा उद्देश्य के रहेछ भन्दाखेरि हामी के को निम्ति आएको, हामीले केलाई प्राप्त गर्नुपर्ने। किनकि मैले भने कि यो शरीरको केही पनि ग्यारेन्टी छैन, कुनै पनि समयमा केही पनि हुन सक्छ। र त्यति बेला हामी बाँच्दा हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि आफू भित्रको आफूलाई नै चिन्नु पर्ने रहेछ। त चिनाउने कहिले चिनाइदिन्छ? सबले त अहिलेसम्म हामीलाई विवेचना मात्रै गरिदियो, वाचन गरिदियो, सुनाइदियो, तर जुन महान पुरुषले हामीलाई त्यो बाटोमा हिँडाइदिन्छ औलामा पक्रेर भन्यो कि बहता था बह जाता था लोक वेद के साथ, पैडे पे सद्गुरु मिला दीपक दिना हात। पिँढीमा नै सद्गुरुलाई भेटे, हातमा प्रकाशको ज्ञान दिनुभयो। त आज हामीलाई त्यो ज्ञानको खाँचो छ। ज्ञानले मान्छेलाई के गर्दैछ भन्दाखेरि मुक्तिलाई प्राप्त गराइदिँदैछ। ईसा मसीह जब आउनु भएको थियो, ईसा मसीहले भने कि 12 जना एपोस्टललाई जम्मा गर्नुभयो, 12 जना चेलालाई, र 12 जना चेलालाई जम्मा गरेर भने कि मैले तिमीलाई ज्ञान दे, ज्ञानमा ज्ञानद्वारा तिमीलाई विभूषित गर्दै, अब तिमी गएर ज्ञानलाई तिमी संसारमा प्रचार गर भन्दाखेरि त त्यति बेला चेलाहरूले के भन्छ भन्दाखेरि प्रभु हामी त भर्खर, हामीलाई त बोल्नै पनि आउँदैन,
अघि हाम्रो बहिनीले भन्नु हुँदै थियो नि, तर राम्रो सुनाउनु भयो उहाँले। र किनभने मलाई हाम्रा प्रभु हामी कसरी जाने, हामीलाई बोल्नु पनि आउँदैन भन्दाखेरि बोल्ने तँ होइन, तँ गएर उभि, तेरो निम्ति त्यति बेला तेरो तर्फबाट ईश्वर बोल्नेछ। त्यो भनाइको तात्पर्य हजुरहरूको समय ज्यादा लिएर समय पनि भयो होला होइन। आखिरमा एउटा विचार राख्दै म हजुरको बिदा लिन चाहन्छु। यो शरीर के हो भन्दाखेरि खुनको गाह्रोले बनेको छ इँटा जसमा हाडहरू, केही श्वासहरूमा खडा छ यो सपनाका संसारहरू। मृत्युको जोरदार आँधी जब एक दिन योसँग टकराउनेछ, यो महल खाकमा मिलेर जानेछ। कि त यसलाई मान्छेले जलाइदिन्छ, कि त यसलाई मान्छेले दफन गरिदिन्छ। त्योभन्दा अगाडि नै सत्यलाई जानु, सत्यलाई जानेर हामीहरूले आफ्नो मुक्ति गरौँ, अरूको पनि मुक्ति गरौँ, अरूलाई पनि त्यो बाटोमा हिँडौँ। र फेरि अगाडिबाट मौका पायो भने हजुरको सेवामा आज मलाई बहुत खुसी लाग्यो कि पूजनीय श्री महात्मा योगाबाईजीले यो मौका दिनुभयो। हाम्रा गुरुभाइ, आदरणीय गुरुभाइ राम गुरुङज्यूले मलाई त्यो प्रकारको एउटा मतलब यो मौका दिनुभयो। दुई शब्द आफ्नो विचार राख्नुभयो। म अति यहाँप्रति एकदमै आफ्नो धन्यवाद ज्ञापन गर्दछु र यति भन्दै हजुरबाट कोजल पनि हुन चाहन्छु र भविष्यमा हजुरले सेवा दिनु भने फेरि सेवामा उपस्थित हुनेछु। हरिओम तत्सत। परम पूज्य श्री सद्गुरुदेव महाराजजीको जय। शुद्ध सनातन धर्मको जय। सब सन्त महात्माहरूको जय। भगवान अनि भक्तहरूको जय।